तर स्वर्णिम वाग्लेजी जसलाई भाई काङ्ग्रेस भनिन्छ, गगन काङ्ग्रेस पनि भनिन्छ, र काङ्ग्रेसहरूले यो मान्छे हाम्रै हो भन्ने हिसाबले पनि मतदान गर्नुभयो। र म तपाईँलाई भन्दैछु, एमसिसीको कट्टर समर्थक, एसपिपीको समर्थक, अमेरिकी समर्थक स्वर्णिम वाग्लेलाई काँधमा बोकेर हिँडेका छन्। यसको जवाब चाहिएको छ रविजी, तपाईँले त्यसप्रति कति माया गर्नुहुन्छ? सुन्नु न, काठमाडौँको माइती घरमा तपाईँले देख्नु भएको थियो नि, लामो लामो जगल्टा पाले हेर्दा पनि अमरीश पुरी हो कि जस्तो, हुन त म अमिताभ बच्चन जस्तो भन्नुहुन्छ उहाँले। ती भाइले हिजो माइतीघर मण्डलामा एमसिसीका गद्दारहरूको हामी टाउको काटेर फुटबल खेल्छौँ भन्ने हिंसक कुरा गर्नुभयो। अस्ति मैले हेरेँ, उहाँले के भन्नुभएको छ भने स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई जिताउनुपर्छ। ए बाबा, छति ठोकेर एमसिसी हामीले पास गराएको हो भन्ने स्वर्णिम वाग्लेलाई काँधमा बोकेर हिँड्नुहुन्छ। रमेश प्रसाईजी, तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ एमसिसी विरोधीहरू राष्ट्रघाती देशद्रोही भन्नुहुन्थ्यो, अनि स्वर्णिम वाग्ले जिन्दाबाद भनेर एमसिसीको कट्टर, एसपिपीको कट्टर समर्थक इन्डिपेन्डेन्ट, अब उहाँ आफै प्लस टू नछिचलेको मान्छे कसरी उहाँ सांसद र मन्त्रीको दाबी गर्दै हुनुहुन्छ, यो बताइदिनु होला। दोस्रो कुरो मैले तपाईँलाई भन्छु, नानीका बाबालाई जेल हाल्ने हो भनेर हिजो हिँड्नु हो, आज नानीका बाबाको क्याबिनेट मिट अलिकति गर्नु भन्नाले यो डबल स्ट्यान्डर्ड धेरै दिन चल्दैन। अहिले चाहिँ केपी शर्मा ओलीसँग फोटो जब तपाईँले सार्वजनिक गर्नुभयो, त्यसपछि रविलाई टक्कर दिनुभयो, म त्यहाँ उठ्छु भन्नुभयो। अब कुरा मात्र उछियो तर व्यवहारमा उछिएन कि टिकट पाउनु भएन? अब यस्तो पार्टीले होइन होइन, त्यसलाई त्यसरी सामान्यीकरण गर्न मिल्दैन। मैले सम्माननीय पूर्व प्रधानमन्त्री स्वाध्याय अध्यक्ष राजनेता कमिटी केपी शर्मा ओलीज्यूका पार्टीको सरसल्लाह अनुसार लिडरहरूसँग कुराकानी भएपछि गएको, र मैले प्रष्टै के भनेको थिएँ भने त्यहाँबाट कुनै लोकल क्यान्डिडेट अर्थात् स्थानीय उम्मेदवार उठ्न तयार हुनुहुन्छ भने म उहाँलाई काँधैमा बोक्छु, यदि राम उठ्नुहुन्छ भने हनुमान बन्न तयार छु, तर यदि कोही नउठ्ने भने यो पुण्य गौतम पनि तयार छ भनेको लामा लामा घाँटी गरेका आठ कक्षा फेल फोटोकपी मेसिनवालाले हाँस्दै हाँस्दै हावामा उडाउने गरी आफै पत्तुर भनेर मलाई जुन ढङ्गले प्रश्न गरे त्यसले भ्रम फैलायो। जित्नु भएकै थियो यसरी हो रविसँग कति समय लाग्यो? समय त लागिहाल्छ एकैचोटि, यो जादुको मन्तर, जादुको छडी, पुण्यजीले भन्नुहुन्छ नि जादुको छडी, के त्यो गरे जस्तो त हुँदैन पक्कै पनि होइन। हामीसँग लिमिटेड छ, स्रोत लिमिटेड छ, अब यो समय त लाग्छ, तैपनि गरौँ भन्दा असम्भव चाहिँ छैन। जस्तो अब रविलाई त कुनै आपत्ति परेन होला, दोस्रो पटक पनि चुनाव लडे, खर्च भयो, अब नाचगान भयो, उफ्री भयो, त्यो भयो। समय बहुत बलवान छ, यो देशको क्यालेन्डरमा 80 साल मात्रै होइन मित्र, 84 साल पनि आउँछ, अनि त्यसपछि 90 साल पनि आउँछ। 90 सालमा त भूकम्पै आएको थियो, प्रथम त म स्वर्णिम वाग्लेजी, रवि लामिछानेजी र उपेन्द्र यादवज्यूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु, र यो कुरो पनि भन्न चाहन्छु कि जित्दैन तपाईँ ताईको फुरौला जस्तो हुनु जरुरी पनि छैन, हार्दैमा मरिज चाहिँ स्याप्पै सुक्नु जरुरी पनि छैन। यो सनातन विजय र पराजयको चक्र चलिरहन्छ, गुमालेको चक्र जस्तो, यो कुरालाई आत्मसात गरौँ। र हामीभित्र भएको नेकपा एमालेभित्र, म नेपाली काङ्ग्रेसको कुरा गर्दिनँ, उसले उसको जिम्मा लिएला, नेपाली काङ्ग्रेसको कुरा उसको होला, नेकपा एमाले आफूभित्र भएको विकृति विसङ्गति धुलो टकटक्याएर अगाडि बढ्न सक्छ पनि हामी बहुमतमा समेटिएको महान नक्सा जारी गरौँ, 7.2% जिडिपी हासिल गरौँ, नन एलाइनमेन्ट मुभमेन्टको नेपाल हिस्सा थियो, इन्डियन लाइनको हुन्छ। तपाईँले दुर्गा प्रसाद मोडलको मार्काको कुरा नगर्नु र हरिजी कसले के भन्छ रेका कुरा नगर्नुहोस्, त्यसलाई विपक्षीहरूले पनि सम्मान गरेका छन्, त्यो महान नक्साको अपमान गर्ने खबरदार कसैको अधिकार छैन, नम्बर एक। नम्बर दुई, जहाँसम्म हामी कमी कमजोरी गरेका छैनौँ, दुधले नुहाएको भन्दैनौँ, हाम्रो कमी कमजोरीहरू सच्याएर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छौँ। एकछिन एकछिन, र अर्को कुरा, अहिले भ्रम फैलाइँदैछ नयाँ पार्टी पुरानो पार्टी, ए बाबा, पार्टी कहिले बर्थ भयो, कहिले जन्मियो भन्ने आधारमा होइन। अष्टोजन योकन समेरिका एट द क्रसरोडको लेखक फ्रान्सिस फुकुयामाले डेट अफ आइडियोलोजी भन्नुभएको थियो, विचारको मृत्यु हो भन्नुभएको थियो, तर विचारको मृत्यु हुँदैन। विचार यदि नवउदारवादी छ, विचार यदि बजारमुखी पुँजीवादी छ, विचार यदि थोत्रो छ भने त्यो पार्टी अहिले भर्खर जन्मिए पनि एकछिन तपाईँको ओठ फटफट आएको छ हो, त्यो पार्टी नयाँ हुँदैन, तर समाजवादी विचार बोक्छ, प्रगतिशील विचार बोक्छ, समाज रूपान्तरणको एजेन्डा छ भने त्यो पार्टी नयाँ हुन्छ।
त मिडिया कन्ट्रोल प्राइभेट साइन इम्पेरियम न्यू एन्ड ओल्ड बा नोम चोम्स्कीले ठिकै भन्नु भएको थियो आजकल न्युज तपाईले अंग्रेजी सुन्नु अंग्रेजी जो नामहरु भन्नुहुन्छ नि सबै दर्शकले नबुझेको हुन सक्नुहुन्छ नि त दर्शक त्यति बेवकुफ छैनन् धेरै जसो बुझ्ने पनि छन् मैले भनेका रामे भन्नु श्यामे भन्नु श्यामले गरेको भनेर उदाहरण दिनु न तपाई त्यो हालका केटाकेटीहरूसँग इन्टरभ्यू गरेर तपाईको आदत बिग्रिएको छ कोही विद्वानसँग त कुरा गर्नुहोस् बौद्धिक कुरा त गर्नुहोस् तपाईको पनि लेभल बढ्छ नयाँ कुरा सिक्नुहुन्छ तपाईले अनि मैले तपाईलाई अघि भन्दै थिए कि अहिले उहाँहरूको सही समय चलेको छ जसको सही समय चल्छ त्यसको बारेमा तपाईले नेगेटिभ कुरा सुन्नुहुन्छ भने पनि मान्छे सुन्न तयार हुँदैन यस्तो समय आउँछ भगवानको कृपाले खराब समय चल्दाखेरि तपाईले असल असल कुरा सुन्नु भने नि मैले अघि भने नि डाक्टर बाबुराम भट्टराईले बाटो विस्तार गरेको सही कुरा सुन्नुहोस् मान्छे अहिले सुन्न तयार छैनन् कुनै समय उनीहरूको नेगेटिभ कुरा सुन्न तयार थिएनन् 64 माटो पनि ढुङ्गा पनि सबै माओवादी थिए आज माओवादी सिरा खोज्नुपर्ने अवस्था आयो त्यसैले झिलेक्क देखिएर मिलेक्क हराउने चार दिनका चाँदनी फेर अधेवा टाइपको धुमकेतु टाइपका शक्तिहरू आउन सक्छन् तर त्यसलाई कङ्क्रिटाइज गर्नको लागि शालीनता दिग्गजता महानता त्याग तपस्या लेभल चाहिन्छ त्यो लेभल उहाँहरूले डिजर्भ गर्नु हो भने छुट्टै कुरो म त्यो लक्षण देख्दिनँ अहिले तपाईँले देख्नुहुन्छ नि एडल्फ हिटलरको नाजीवादी सेना जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक कार्यकर्ताहरूमा यति धेरै घमण्डमा उन्माद पलाएको छ सबैलाई मामु भन्ने छाडा शब्द प्रयोग गर्ने सबैको बालको खाल उतार्ने शालीनता चाहिन्छ नम्रता चाहिन्छ धैर्यता चाहिन्छ आज तपाईँले मलाई तपाईँले छाडा भन्नुहुन्छ उहाँहरूलाई पुरै देशैभरिबाट उहाँ यति माया गर्नुभएको छ भोट होइन सुन्नु न माया गरेर पाइयो आई लभ यु पनि भन्न पाइयो म तपाईँ बिना मरिहाल्छु पनि भन्न पाइयो सती जान्छु भन्न पनि पाइयो सती प्रथा नभएको देशमा जान्छु भने भएन भोलि जीवन दान गर्छु भन्नेहरूलाई रक्तदान गर्न आउनुहोस् न भन्न आउँदैन यस्तो देश हो आज तपाईँले जसरी पुण्यदायी भनेर एउटा अपमानकारी ढङ्गले प्रश्न सोध्नु हुँदैन तैपनि मैले रविजीमा विजेता हुनुभयो स्वर्णिमजी विजेता हुनुभयो उपेन्द्र यादव विजेता हुनुभयो धन्यवाद।